हरे कृष्ण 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 हरे हरे हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेद पुरुषाय नमः। ओम श्री मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वासुदेवं सुता देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं कस्तूरितिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रवरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञहरिचन्दनसुललितं कण्ठे च मुक्तं बलि गोपायस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः वंशी विभूषितकर्णं नवनीरदाभट पीताम्बरदारुणाभिमा फलदरोष्टः पूर्णेन्द्रसुन्दरमुखः तरवीन्द्रनेत्रात् कृष्णत्परं किमपि ततो अहं न जाने सच्चिदानन्दरूपायं विश्वोत्पत्यादिहेतवे त्रयपत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास। जन्म जन्म दीजियो मोहे श्री चरण कुवास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण कुवास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरते। हरि ओम श्री परमात्मने नमो नमः। ओम गुरुर्ब्रह्मा गुरुर्देव गुरु परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। मंगलम भगवान विष्णु गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम अखंड मंडलकारकं व्यक्तयनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरुदेव नमः। हरि ओम श्री गुरुदेव को चरण कमलले भवसागर अवतरण सकूं, जब जन्म भयो तब भूल
व्याकुल भयो अब जीव सुधारूं पाऊं परूं श्री गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं शिष्य भए कति उच्च हुँदा हुन् नीच भए मेरो छैन मति सब सामग्री जब ज्ञान दियो अब गुण गाउनु सक्छु कति जति बस्दछु मेरो शुद्ध हृदयले नरजी हरदम नित्य गरौँ श्री गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं कर्म गरे जब मर्म बुझिन्न धर्म दियौ तब कर जीवाए अर्पण रहेछन् तडपन बिचमा अन्धो भई देवा डुबन गए अब छैन केहीको इच्छा यहाँ हजुरको चरणलाई पूजन सकूं गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूं। नमो भगवते वासुदेवाय। एउटा महत्त्वपूर्ण स्तोत्र छन् यो श्री विष्णु अष्टविंशति नामम स्तोत्रम भनेर यहाँ अर्जुनले भगवान कृष्णलाई सँग प्रश्न गर्नुहुन्छ। श्री अर्जुन उवाच किन्नु नामम सहस्राणि जपते च पुनः पुनः यानि नमानि दिव्यानि तानि चक्षुषके केशव। हे भगवान केशव मनुष्य 1000 नाम को जब बार 1000 नाम को जप क्यों करते हैं उनका वर्णन करे भनेर यहाँ प्रार्थना गरे। अब श्री भगवान उवाच भगवान कृष्ण भन्नुहुन्छ शङ्कुर्मं वराहं च वामनं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं शास्त्राक्षं वनमाली हलायुधं गोवर्धनं हरिकेशो वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरिं दामोदरं श्रीधरं च वेदंगं गरुडध्वजं अनन्तकृष्ण गोपालं जपदे नास्ति पातकं गावं कोटिप्रदर्शनम् अश्वमेधस्य च कन्यादानं सहस्राणं फलं प्राप्नोति मानव अमावास्या पूर्णिमास्याम् एकादशं तथैव एकादश्यं तथैव च तथैव च संध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च मध्याह्ने च जपे नित्यं सर्वै पाप प्रमोचति। ओम नमो भगवते वासुदेवाय। हे अर्जुन यी नाम जप गर्ने पुरुष का भीतर पाप नहीं रहते उसले 1 करोड गौदान 100 अश्वमेध यज्ञ र 1000 कन्यादान गरेको फल प्राप्त गर्दछन् र औँसीमा पूर्णिमा तथा एकादशी तिथिको नाम प्रतिदिन स्वयं प्राप्त एवं मध्याह्न तीनै टाइम इम नाम स्मरणपूर्वक जप गर्ने पुरुषको भित्र पाप नहीं रहते भनेर यहाँ बताउनु भयो। नमो भगवते वासुदेवाय। र आज हरि परिवर्तनी एकादशी हुन्। आज एकादशीको महात्म्य ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। आज भाद्र महिनाको शुक्ल पक्ष आज हरि परिवर्तनी एकादशी र यसमा यो महात्म्यमा चाहिँ दुईटै जोडेका हुनाले मैले दुईटै गाउने गरेको छु है। 2 महिनामा 2टा एकादशी पर्दछन् भने दुईटै कृष्ण पक्षको पनि शुक्ल पक्षको पनि दुईपल्ट नै गाउने गरेको छु। अब योभन्दा अगाडि अस्ति अजा भन्ने एकादशी गए। अब यहाँ भन्नुहुन्छ युधिष्ठिरले सोध्नुहुन्छ हे जनार्दन भनेर भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ। अब यो सुन्न चाहन्छु कि भाद्रपद महिनाको कृष्ण पक्षमा कुन चाहिँ एकादशी पर्दछन्। यो अस्ति गए तर एकैचोटि जोडेको हुनाले मैले प्रत्येक पाली म दुईटै कृष्ण पक्षको पनि शुक्ल पक्षको पनि गाउने गरेको छु है, अध्ययन गर्ने गरेको छु। बताइदिनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ हे राजन एकचित्त भएर सुन्नुहोस्। भाद्र महिनाको कृष्ण पक्ष एकादशी नाम अजा हो जुन सम्पूर्ण पापलाई नाश गर्ने बताइएको छन्। जुन भगवान हरिकेशको पूजा गरेर यसको व्रत गर्दछ उसको सारा
पाप नष्ट हुन जान्छन् भनेर यहाँ बताउनुहुन्छ। अब जान्छन् पूर्वकालमा हरिश्चन्द्र नाम गरेको एक विख्यात र चक्रवर्ती राजा भएका थिए, जो समस्त भूमण्डलका स्वामी सत्य प्रतिज्ञा थिए। एक समय कुनै कर्मको फल भोग प्राप्त भएर उनलाई राज्यबाट भ्रष्ट हुन पुग्यो भनेर यहाँ भ्रष्ट हुनु पर्यो भनेको राज्यबाट अलग हुनु पर्यो। राजाले आफ्नी पत्नी तथा पुत्रलाई बेच्नु पर्यो, त्यसपछि आफैलाई पनि बेच्न। यो कथा राजा हरिश्चन्द्रको कथा मार्कण्डे पुराणमा बडो दिव्यसँगले आउँदछन्। यहाँ भन्नुहुन्छ राजाले पत्नी तथा पुत्रलाई पनि आफैलाई पनि बेच्न पर्यो, पुण्यात्मा भएर पनि चण्डालको नकुरी गर्नु पर्यो, यानि मुर्दा बेर्ने कपडा ल्याउने काम गर्दथे। जुन तल पोडे भन्छन् नि, पोडेको काम गर्नुपर्दथ्यो मसान घाटमा। यसो गर्दा पनि हे निरपर श्रेष्ठ हरिचन्द्र सत्यबाट विचलित भएनन्। त्यस्तो काम गर्दा पनि उनी आफ्नो सत्यतामा दृढता भए भनेर यहाँ बताउनुहुन्छ। यस प्रकार चण्डालको नकुरी गर्दा गर्दै कयौं वर्ष व्यतीत भयो। यसबाट राजालाई धेरै चिन्ता भयो। उनी अत्यन्त दुखी भई सोच्न थाले, अब के गरौँ, कता जाउँ, कसरी मेरो उद्धार होला। यस्तो प्रकारको चिन्ता गर्दा गर्दै उनी शोकको समुद्रमा डुब्न थाले। राजालाई दुःख देखेर कुनै एक मुनि उहाँको नजिक आइपुग्नु भयो। उनी ऋषि गौतम थिए भनेर यहाँ बताउनु भयो, जहाँ गौतम ऋषि। अब हे श्रेष्ठ ब्राह्मणलाई आएको देखेर निरपर श्रेष्ठले उनको खुट्टामा प्रणाम गरी उनको पाउ परेर प्रणाम गर्नुभयो रे। दुवै हात जोडेर गौतमका अगाडि उभि आफ्ना सारा दुःखमय समाचार सुनाउनु भयो। राजाको कुरा सुनेर गौतम मुनिले भन्नुभयो, हे राजन, भाद्र महिनाको यो कृष्ण पक्षको अस्ति गएको एकादशी अत्यन्त कल्याणकारिणी अजा नाम गरेको एकादशी आइरहेको छन्, जुन पुण्य प्रदान गर्ने खालको छन्। यसको व्रत गर्नुहोस्, यसबाट पापको अन्त्य हुनेछ र तपाईको भाग्यले आजकै 7औं दिनमा एकादशी परेका छन्। उक्त दिन उपवास बसेर राति जाग्रम बस्नु पर्दछ। यति भनेर महर्षि गौतम अन्तर्ध्यान भए। मुनिको कुरा सुनेर राजा हरिश्चन्द्रले उत्तम व्रतको अनुष्ठान गरे। उक्त व्रतको प्रभावले राजाले सारा दुःखबाट पार पाएर उनलाई पत्नीको सामिप्य र पुत्रको जीवन प्राप्त भयो भनेर यहाँ बताउनुहुन्छ। आकाशमा बाजा बज्न थाले, देवलोकबाट फुलहरूको वर्षा हुन थाले। एकादशीको प्रभावले राजाले अकण्टक राज्य प्राप्त गरेर अन्तमा उनले नगरवासी तथा परिवार साथ स्वर्गलोक समेत प्राप्त गरी भनेर यहाँ बताउनुहुन्छ। राजा युधिष्ठिर जो मानिस यस्तो व्रत गर्दछन् ऊ सम्पूर्ण पापबाट मुक्ति भई स्वर्गलोकमा जान्छन्। यसलाई पढ्नाले र सुन्नाले पनि अश्वमेध यज्ञको फल प्राप्त हुँदछन् भनेर यहाँ भगवानले युधिष्ठिर महाराजलाई बताउनुभयो। अब यहाँ फेरि युधिष्ठिरले सोध्नुभयो, अब आजको एकादशीको सुरु भए यहाँ भन्नुहुन्छ, हे भगवान केशव, भाद्रपद महिनाको शुक्ल पक्ष भनेको आजको एकादशीको कथा। जुन एकादशी पर्दछ उनको नाम के हो, कुन देवता र कस्तो खालको विधि छ बताइदिनुहोस् भनेर यहाँ प्रार्थना गर्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, यस विषयमा कथा सुनाउँदछु, जसलाई ब्रह्माले महात्मा नारदलाई सीता भन्नुभएको थियो। नारदले सोध्नुभयो, हे चतुर्मुख, तपाईलाई नमस्कार छ, म भगवान विष्णुको आराधनाको लागि तपाईको मुखबाट यो सुन्न चाहन्छु भनेर यहाँ बताउनु भयो। अब भाद्रपद महिनाको शुक्ल पक्षमा कुन चाहिँ एकादशी पर्दछन् भनेर यहाँ सोध्नुभयो। अब ब्रह्माजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, तिमीले ज्यादै राम्रो कुरा सोध्नुभयो, किन नहोस्, आखिरी वैष्णव न पर्यौ भनेर यहाँ आफ्नो पुत्रलाई पनि बडो सम्बोधन गर्नुहुन्छ। भाद्र महिनाको शुक्ल पक्षको एकादशी हरि परिवर्तनीको नामले अथवा पद्मा नामले पनि विख्यात छन्। उक्त दिन भगवान हरिकेशको पूजा हुन्छन् भने यो उत्तम व्रत अवश्य गर्न लायक छन्। सूर्यवंशमा मानधाता नाम गरेको एक चक्रवर्ती सत्य प्रतिज्ञा तथा प्रतापी महर्षि थिए भनेर यहाँ बताउनु। उनी प्रजालाई आफ्नै छोरासहित धर्मपूर्वक पालन गर्दथे। उनको राज्य कहिले अनि पनि अकाल पर्दैन थियो, मासिक चिन्ताले सताउँदैन थियो, तर व्याधको प्रकोप पनि रहँदैन थियो। उनका प्रज्ञा, निर्भय तथा धन धान्यले समृद्धि तथा महाराजको कोषमा केवल न्यायोपार्जित धनको मात्र सङ्ग्रह थियो। उसको राज्यमा समस्त वर्ण तथा आश्रमका मानिस
मानिस आफ्ना आफ्ना धर्ममा लागिरहन्थे। मानदाताको राज्यको भूमि कामधेनुको समान फल दिने खालको थियो। उनले राज्य गर्दा प्रजालाई ज्यादै सुख प्राप्त भएको थियो। एक समयको कुरो हो, कुनै कर्मको फलको कारण राजाको राज्यमा 3 वर्षसम्म वर्षा भएनन्। यसले गर्दा प्रजा भोकले पीडित भएर नष्ट हुन लागे। त्यसपछि सम्पूर्ण प्रजा महाराजको नजिक आएर यसो भन्न थाले। प्रजाहरू भन्दछन्, हे निरप श्रेष्ठ हजुरलाई तपाईँ प्रजाको कुनै कुरा सुन्नुहोस्। पुराणहरूमा विद्वानहरूले जललाई नारा भनिएका छन्। त्यही नै भगवानको आयन भनेको वासस्थान निवास स्थान हो। यसकारण उहाँलाई नारायण भनिएको हो। अब नारायण स्वरूप भगवान विष्णु सर्वत्र व्यापक रूपमा विराजमान हुनुहुन्छ। उहाँ नै मेघ रूप भएर वर्षा गर्नुहुन्छ। वर्षाबाट अन्न पैदा हुन्छन् र अन्नबाट प्रजाको जीवन धारण गर्दछन् भनेर यहाँ बताउनुभयो। हे नृपश्रेष्ठ, यस्ता समयमा अन्य बिना प्रजाको नाश भइरहेको छन् भनेर यी प्रजाले ती मानदाता राजालाई बताउँदछन्। तर त्यसर्थ यस्तो कुनै उपाय गर्नुहोस् जसले गर्दा हामी योगक्षेमको निर्वाह होस् भनेर यहाँ भन्दछन्। अब राजाले भन्नुभयो, तपाईँहरूले भन्नुभएको कुरा एकदम सत्य हो, किनकि अन्नलाई नै ब्रह्मा भनिएको छन्। अन्न नै ब्रह्मा हुन् है यहाँ भनेर यहाँ बताउनुहुन्छ। अन्नबाट प्राणी उत्पन्न हुन्छन् र अन्नबाट नै जगत जीवन धारण गर्छन्। संसारमा प्राय यस्तो सुनिन्छ कि तथा पुराणमा पनि यति धेरै विस्तारपूर्वक यस्तो वर्णन छ कि राजाको अत्याचारले प्रजालाई पीडा भइरहेको हुन्छन्। तब जब म विचार गर्छु कि मैले आफूले जानी कुनै अपराध गरे जस्तो त लाग्दैनन्, तैपनि म प्रजाको हित गर्नको लागि पूर्ण प्रयत्न गर्दछु भनेर यी राजाले आफ्ना प्रजालाई भन्नुहुन्छ। यस्तो निश्चय गरेर राजा मानदाताले खास व्यक्तिहरूलाई साथ लिएर परमात्मालाई प्रणाम गरी घना जङ्गलतर्फ लागे। त्यहीँ पुगेर मुख्य मुनि तथा तपस्वी आश्रममा घुमिरहे एक दिन उनीहरूको ब्रह्मपुत्र अंगिरा ऋषिको दर्शन भयो। उनलाई देख्ने बित्तिकै राजा हर्ष विभोर भएर वाहनबाट ओर्लिएर आफ्नो इन्द्रियलाई बसमा राख्दै दुवै हात जोडी उनले मुनिको चरणमा प्रणाम गरे। मुनिले पनि स्वस्ति भन्दै राजाको अभिनन्दन गरे र उनले राज्यको सात अङ्गको हाल खबर सोधे। राजालाई ठिक रहेको बताए। मुनिका स्वास्थ्य समाचार सोधी मुनिले राजालाई आसन र अर्घ दिए। त्यसलाई ग्रहण गरेर जब उनी मुनिको नजिक बसे तब उहाँ त्यहाँ आउनुभएका कारण सोध्नुभयो। अनि राजाले भन्नुभयो, हे भगवान, म धर्म अनुकूल प्रणालीबाट पृथ्वीको पालन गरिरहेको थिएँ, तर पनि मेरो राज्यमा वर्षाको अभाव हुन गयो। यसकारण के हो यो कुरा मैले बुझ्न सकिनँ भनेर यहाँ प्रार्थना गरे। अब ऋषि भन्नुहुन्छ, हे राजन, यो सम्पूर्ण युगहरूमा उत्तम सत्य युग हो। यो सत्य युगकै कुरा रहेछ है। यस समय सबैजना परमात्माको चिन्तनमा लीन भइरहेका छन् र यो समय धर्म आफ्नो चारो चरणमा युक्त हुन्छन्। यसै युगमा केवल ब्रह्माका मात्र तपस्वी ब्राह्मण मात्र तपस्वी हुन्छन् भनेर यहाँ सत्ययुगमा श्री ब्राह्मण मात्रै तपस्वी हुन्छन् भनेर ती ऋषिमुनि भन्नुहुन्छ। अरू होइनन्, तर महाराज तपाईँको राज्यमा एक शूद्रले तपस्या गर्दछ भनेर यहाँ बताउनु भयो। यसकारण मेघ पानी परिरहेको छैन। तपाईँ यसको प्रतिकार गर्नुहोस्, जसले गर्दा यो अनावृष्टिको दोष शान्त हुन जान्छन्। राजाले भन्नुभयो, हे मुनिवर, एक त तपस्यामै लीन भइरहेको, अनि अर्को कुरा निरपराध व्यक्तिलाई म अनिष्ट गर्न सक्दिनँ। अब राजा कस्तो भन्नुहुन्छ हेर्नुहोस् त। राजाले याद भयो, अब एक तपस्वीलाई मैले उसलाई कसरी गएर उनको तपस्या भङ्ग गर्नु भनेर यहाँ भन्नुहुन्छ दिनुहुन्छ। हे ऋषि भन्नुहुन्छ, हे राजन, यदि कुरो यस्तो हो भने आजको एकादशीको कुरा है। यहाँ एकादशीको व्रत गर्नुहोस्। भाद्र महिनाको शुक्ल पक्षको जुन एकादशी परिवर्तनी नामले विख्यात एकादशी पर्दछन्, त्यसको व्रत प्रभावले निश्चय नै उत्तम वृष्टि हुनेछ भनेर यहाँ भन्नुभयो। हे नरेश, तपाईँ आफ्ना प्रजा र इष्टमित्र साथ
एका परिवर्तनी एकादशीको व्रत गर्नुहोस्। ऋषि अब ऋषिहरूको यो कुरा सुनेर राजा आफ्नो घर फर्किएर आए। उनले चारौँ वर्णका समस्त प्रजाहरूको साथमा भाद्र शुक्ल पक्षको हरिपरिवर्तनी एकादशीको व्रत गरे। यस प्रकार व्रत गरिसकेपछि मेघ पानी वर्षाउन लागे। पृथ्वी जलले भर्जिन र हराभरा भए। खेतीपाती सुसज्जित हुन थाले। यस व्रतको प्रभावले सबैजना सुखी हुन लागे भनेर यहाँ भन्नुहुन्छ। अब भगवान कृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, हे राजन, यसकारण यो उत्तम व्रतको अनुष्ठान अवश्य गर्नुपर्दछ। यी परिवर्तनी एकादशीको दिन जलले भरिएको घडालाई वस्त्रले ढाकेर दही र चामलको साथ ब्राह्मणलाई दान दिनुपर्दछ। साथै छाता र जुत्ता पनि दिनुपर्दछ। दान गर्दा निम्न अनुसार मन्त्र उच्चारण गर्नुपर्दछ। नमो नमस्तुते गोविन्दम बुध श्रवण संज्ञा अधुसंज्ञक्ष कृत्वा सर्वसौख्य प्रदो भव। भुक्ति मुक्ति प्रदेश लोकानां सुखदायकाय। बुधबार र श्रावण नक्षत्रको योगबाट युक्त द्वादशीको दिन बुध श्रावण नामक धारण गर्ने भगवान गोविन्द हजुरलाई प्रणाम छ, नमस्कार छ। मेरो पाप राशि नाश गरेर तपाईलाई म सम्पूर्ण प्रकाश सुख प्रदान गर्नुहोस्। तपाईँ मलाई सब प्रकारका सुख प्रदान गर्नुहोस्। तपाईँ पुण्यात्मा जनहरूलाई भोग र मोक्ष प्रदान गर्ने तथा सुखदायक हुनुहुन्छ भनेर यहाँ भन्नुहुन्छ। राजन, यसलाई पढ्नाले र सुन्नाले मनुष्य सम्पूर्ण पापबाट मुक्ति हुन जान्छन् भनेर यहाँ बताउनु भयो। नमो भगवते वासुदेवाय। यति भनेर आज हरिपरिवर्तनी एकादशीको महात्म्य यहीँ पूर्ण भयो। अब अर्को महिना अब आउने एकादशी इन्दिरा एकादशी र पापकोशा एकादशी भनेर आउँदछन्। अब आउने चाहिँ अश्विन कृष्ण पक्षको एकादशी चाहिँ इन्दिरा र अश्विन शुक्ल पक्षको एकादशी पापकुशा भनेर अर्को महिनामा पर्दछन्। नमो भगवते वासुदेवाय। यो एकादशी महात्म्य हुन। ओम नमो भगवते वासुदेवाय नमः। अब यो सकेर फेरि ब्रह्मा पुराण अध्ययन हुन्छन्।